सरकारी संस्थानहरूमध्ये सबैभन्दा बढी नाफा कमाउने संस्थान हो नेपाल विद्युत प्राधिकरण अहिलेको विद्युत प्राधिकरण त्यही प्राधिकरण हो जसले उपभोक्ताहरूलाई अठार घण्टासम्म लोडसेडिङ भोग्न बाध्य बनाएको थियो तर अहिले त्यही विद्युत प्राधिकरण छ जसले देश र जनतालाई लोडसेडिङ मुक्त बनाइसकेको छ फरक यति छ कार्यले हिजो र आज एउटै भए पनि यसका नेतृत्व भने फेरिएका छन् पछिल्लो पन्ध्र वर्षमा चौधवटा सरकार बनिसके यसबीचमा ऊर्जा मन्त्रालयको नेतृत्व गर्न पनि एक दर्जन बढी नेताहरू पुगे तर राजनैतिक अस्थिरताको बीचमा पनि देशलाई लोडसेडिङ मुक्त बनाउने अभियानको नेतृत्व गरे कुलमान घिसिङले पछिल्लो दुई कार्यकालदेखि घिसिङले प्राधिकरणको नेतृत्व सम्हालिरहेका छन् उनकै नेतृत्वमा देश लोडसेडिङ मुक्त भएको छ दैनिक अठार घण्टासम्म लोडसेडिङ भइरहेको अवस्थामा कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमै उपत्यकामा लोडसेडिङ अन्त्यको व्यवस्थापन गरेका थिए दुई हजार पचहत्तर देश लोड सेडिङ मुक्त भएको घोषणा गरिएको थियो अहिले यिनै कुलमानलाई अनियमितताको गम्भीर आशंका सहित केपी शर्मा ओली नेतृत्वको सरकारका ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काले पन्ध्र बुदे स्पष्टीकरण सोधेका छन् नेपालमा स्पष्टीकरण नै ने यस्तो पत्र हो जसलाई जवाफ चित्त नबुझेको भन्दै पदमुक्त गर्ने हतियार बनाइदै आएको छ यही नियतका साथ अहिले कुलमानलाई स्पष्टीकरण सोधिएको छ कुलमानलाई मन्त्रालय तानेर जिम्मेवारीविहीन बनाउने योजना अनुसार ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काले मङ्गलबार अनियमितताको आशङ्कासहितको पन्ध्र बुधे स्पष्टीकरण सोधेका छन् स्पष्टीकरणमा कुलमानमाथि पछिल्लो चार वर्षको आर्थिक क्रियाकलापदेखि भ्रमण र स्टोर किपरको जिम्मेवारी समेतका विषय खुलाउन भनिएको छ कुलमानलाई पछिल्लो चार वर्ष सञ्चालक समितिले गरेको बैठकका निर्णय कार्यकारी निर्देशकलाई प्रत्यावन गरेको अधिकारको विवरण विद्युत व्यापार सम्झौताका पत्र कम्पनीमा प्राधिकरणको सेयर संरचना र सञ्चालकको विवरण ती कम्पनीहरूको पछिल्लो चार वर्षको वित्तीय विवरण लगायतका विषयमा स्पष्टीकरण दिन मन्त्रालयले भनेको छ यस्तै खिम्ती एक, एक जलविद्युत कम्पनीको स्वामित्व हस्तान्तरणबारे वार्ताका कागजात पनि मन्त्रालयले माग गरेको छ पछिल्लो चार वर्षमा प्राधिकरणले गरेको टेन्डर र स्वीकृत भएकाहरूको विवरण पनि विस्तृतमा खुलाउन मन्त्रालयले कुलमानलाई भनेको छ ठेक्काको विवरणमा रकम भुक्तानी दायित्व र विवाद भएको भए सोको कारण खुलाउन समेत पत्रमा उल्लेख गरिएको छ प्राधिकरण सञ्चालक समिति सदस्यहरूको विदेश भ्रमण खर्च र भुक्तानीको विवरण समेत माग गरिएको छ यस्तै डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादका विभिन्न निर्णय पनि माग गरिएको छ मन्त्रालयले प्राधिकरणले खरिद गरेको ट्रान्सफर्मरको विषयमा पनि विस्तृत विवरण खुलाउन निर्देशन दिएको छ यस्तै स्मार्ट मिटरको विषयमा पनि मन्त्रालयले कुलमानसँग जवाफ माग गरेको छ प्राधिकरणले खरिद गरेको विद्युत पोल सिमेन्ट विद्युत पोल उत्पादन गर्ने प्लान्टको लागत र पछिल्लो चार वर्षको विवरण पनि कुलमानसँग माग गरिएको छ यस्तै महालेखाले औल्याएको बेरेजु त्यसको फर्च्युट र प्राधिकरणको केन्द्रीय स्टोर प्रमुखहरू पाँच वर्षमा को को थिए सबै खुलाउन पनि मन्त्रालयले भनेको छ पन्ध्र दिनको समय दिएर सोमबार मध्यराति सोधिएको स्पष्टीकरणमा विद्युत प्राधिकरणका कर्मचारी विवरणसहित विद्युतको पोल खरिदबारेका सञ्चार माध्यमहरूमा आएका समस्या समेत उल्लेख गरिएको छ ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणका विषयमा छलफल गर्न प्राधिकरणले सञ्चालक समितिको बोर्ड बैठक बुधबार बिहान एघार बजे बोलाएको थियो बिहान एघार बजे बस्ने बैठकका लागि राति साढे बजे पत्राचार गरिएको थियो तर कोरम नपुगेकाले बोर्ड बैठक स्थगित भएको छ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग कार्यकारी निर्देशक घिसिङको द्वन्द चर्किँदै आएको छ ट्रङ्क लाइन र डेडिकेटेड फिडरबाट प्रयोग गरेको बिजुलीको बक्यौता महसुल उठाउने विषयमा विवाद हुँदा प्रधानमन्त्री ओलीले संसदबाट घिसिङ विरुद्ध बोलेका थिए घिसिङलाई तत्काल हटाउने बारे ओली सरकार बने लगत्तै छलफल समेत चलेको थियो यद्यपि जनस्तरबाट तीव्र विरोध भएपछि सरकार पछि हटेको थियो अहिले सके तत्काल हटाउने नभए कार्यकारी अधिकार खोज्ने सरकारको तयारी छ सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाको अनुमति लिएर नै सरकार ले यो कदम चालेको बताइएको छ यसअघि लेखा समितिको बैठकमा नै कुलमान विरुद्ध स्पष्टीकरण सोध्ने र छानबिनका लागि अख्तियारमा पत्र लेख्ने तयारी गरे पनि काङ्ग्रेसले साथ नदिँदा र माओवादीले विरोध गर्दा रोकिएको थियो त्यसै बेला घिसिङलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता प्रकरणमा स्पष्टीकरण सोध्ने र त्यसैको आधारमा कारवाही गर्ने सम्मको तयारी गरिएको खबर बाहिरिएपछि तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले घिसिङलाई कारवाही पदमुक्ता वा अन्य कुनै प्रक्रिया अगाडि बढाए आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको थियो